नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। नेपालमा एकै दिन अहिलेसम्मकै सबैभन्दा बढी कोरोना भाइरसका संक्रमित थपिए। पछिल्लो 24 घण्टामा 1823 महिला र 3185 पुरुष गरी 5008 जनामा संक्रमण पुष्टि। काठमाडौँमा 2100, ललितपुरमा 369 र भक्तपुरमा 203 जना संक्रमित थपिए। नेपालमा एकै दिनमा गरिएको पीसीआर परीक्षणको सो संख्या हालसम्मकै उच्च रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 1,05,684 पुग्यो। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 2 महिला र 12 पुरुष गरी 14 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 614 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा देशभरबाट 1229 जना डिस्चार्ज भएसँगै कुल निको हुनेको संख्या 74,252 पुग्यो। नेपालमा सक्रिय कोरोना संक्रमितको संख्या 30,818 पुगेको मन्त्रालयको तथ्याङ्क। हाल देशभर 321 जना आइसियुमा र 77 जना भेन्टिलेटरमा उपचाररत रहेको पनि मन्त्रालयद्वारा जानकारी। चाडपर्वको समयमा सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। धार्मिक कार्यक्रममा सहभागी हुँदा बढीमा 25 जना मात्रै भेला हुन पाउने मन्त्रालयको भनाई। सतल देवी देवताका मूर्तिहरू र धेरै व्यक्तिहरूले प्रयोग गर्ने सामग्री नछुन पनि मन्त्रालयको सुझाव। पैसाको कारोबार पनि विद्युतीय माध्यमबाट गर्न मन्त्रालयको अपिल। ज्वरो, खोकी वा श्वास प्रश्वासको समस्या भएका व्यक्तिहरू, 60 वर्षभन्दा बढी उमेरका व्यक्ति, 12 वर्षभन्दा कम उमेरका बालबालिकालाई भेलामा सहभागी हुन रोक। विभिन्न प्रकारका रोगको उपचारबाट निको भएका व्यक्तिहरू उच्च जोखिममा रहेकाले घर परिवार बाहिर नजान पनि मन्त्रालयको अनुरोध। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक फेरि स्थगित। पार्टीका पूर्व कोषाध्यक्ष रामबाबु प्रसाईको कोरोनाका कारण निधन भएपछि आइतबारका लागि बोलाइएको बैठक स्थगित भएको जानकारी। यसअघि 19 गतेका लागि बोलाइएको बैठक 7 जना केन्द्रीय सदस्यलाई कोरोना संक्रमण देखिएसँगै सारिएको थियो। 25 गते दशैं आइसकेकाले अब अर्को बैठक कहिले राख्ने भन्ने विषयमा पार्टीमा छलफल गरेर तय गरिने। कांग्रेसले 14औं महाधिवेशन सार्ने विषयमा छलफल गर्न बोलाएको थियो बैठक। विश्व मानसिक स्वास्थ्य दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। दिवसका अवसरमा यस क्षेत्रमा काम गरेका सरकारी तथा गैर सरकारी संस्थाद्वारा जनचेतनामूलक कार्यक्रमको आयोजना। नेपालमा प्रत्येक वर्ष मानसिक रोगीको संख्या बढ्दै गएको सरकारी तथ्याङ्क। सरकारले मानसिक स्वास्थ्यलाई प्राथमिकतामा नराखेकाले भरपर्दो उपचार सेवा समेत पाउन नसकेको स्वास्थ्य कर्मीको भनाई। नेपालमा करिब 25 लाख मानिसमा कुनै न कुनै किसिमको मानसिक समस्या र करिब 3 लाख नेपालीमा कडा खालको मानसिक रोग रहेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क। हरेक वर्ष करिब 30 करोड मानिसहरू संसारमा डिप्रेसनको शिकार हुने गरेको पनि विश्व स्वास्थ्य संगठनको भनाई। सरकार र अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि बीचको वार्ता अन्योलमा। बिहिबार र शुक्रबार चलेको वार्तामा सरकार इमान्दार नबन्दा वार्ता अनिश्चिततर्फ धकेलिएको केसी पक्षधरको आरोप। बिहिबारको वार्तामा केही सहमति भए पनि शुक्रबारको वार्तामा ती बुँदामा कार्यान्वयन गर्न नसक्ने सरकारी टोलीको जवाफ। सरकारले वार्ता प्रक्रियालाई लम्ब्याएर अनसनरत डाक्टर केसीको ज्यान लिने नियत राखेको केसी पक्षका प्रतिनिधिहरूको आरोप। वार्ता गर्ने भनेर बस्ने तर जिम्मेवार व्यक्ति र मन्त्रीहरू नै भाग्ने गर्दा आशंका बढेको टिप्पणी। अब सरकारले गठन गरेका वार्ता टोलीमा रहेका कर्मचारीसँग नभई मन्त्री परिषदका सदस्यहरूसँगै वार्ता गर्नुपर्ने माग। मागका विषयमा सरकारी प्रतिनिधिले निर्णय दिन नसक्ने हुँदा वार्ता भए पनि कुनै औचित्य नहुने टोलीका सदस्यहरूको भनाई। अनसनरत डाक्टर गोविन्द केसीको पक्षमा शनिबार पनि माइती घरमा प्रदर्शन। चिकित्सा शिक्षा सुधारको माग राख्दै 19औं पटक अनसन बस्नु भएका केसीको स्वास्थ्यमा गम्भीर समस्या देखिँदा पनि सरकार उदासीन बनेको प्रदर्शनकारीहरूको भनाई। असोज 22 गते सरकारी पक्षसँग समझदारी भए पनि प्रधानमन्त्री र शिक्षा मन्त्रीको निर्देशनमा वार्ता रोकिएको टिप्पणी। डाक्टर गोविन्द केसी र सरकारी वार्ता टोली बीचको वार्तालाई सफल बनाउन नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठको आग्रह। डाक्टर केसीको जीवन रक्षा गर्न सम्बन्धित सबै संवेदनशील हुनुपर्ने प्रवक्ता श्रेष्ठको भनाई। विभिन्न 6 बुँदे माग राख्दै भदौ 29 गते अनसन
बस्दै आउनुभएका डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर हुँदै। सहमतिका लागि बिहिबार र शुक्रबार वार्ता भए पनि कुनै निष्कर्षमा पुग्न नसकेको वार्ता टोलीको भनाई। नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका सचेतक शान्ता चौधरी चिकित्सा विज्ञान प्रतिष्ठानको आइसियुमा भर्ना। कोरोना भाइरसबाट संक्रमित भई उपचारको क्रममा चौधरीलाई शुक्रबार राति सारिएको हो आइसियुमा। श्वास प्रश्वासमा समस्या देखिएपछि आइसियुमा सारेर उपचार भइरहेको सचिवालयद्वारा जानकारी। पाल्पाको निस्ती गाउँपालिकाका जनप्रतिनिधि तथा कर्मचारीमा कोरोना पुष्टि भएपछि अत्यावश्यक भएका सेवा बन्द। गाउँपालिकाका अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत र कर्मचारीमा संक्रमण पुष्टि भएपछि कार्तिक 1 गतेसम्मका लागि गाउँपालिकाको कार्यालय सील। र कर्मचारीमा संक्रमण पुष्टि भएपछि कार्तिक 1 गतेसम्मका लागि गाउँपालिकाको कार्यालय सील। 50 जनाको नमुना परीक्षणमा 10 जनाको रिपोर्ट पोजिटिभ आएको गाउँपालिकाद्वारा जानकारी। पाल्पाकै रामपुरमा कोरोना संक्रमण देखिएपछि 1 हप्तासम्मका लागि नगरपालिका पनि सील। रामपुर अस्पतालमा कार्यरत 28 स्वास्थ्य कर्मीमा कोरोना संक्रमण पुष्टि भएपछि असोज 30 गतेसम्मका लागि नगरपालिकामा आवतजावत बन्द। पुनर्निर्माण सम्पन्न भएपछि यस वर्षको तिहारमा सर्वसाधारणका लागि ऐतिहासिक रानीपोखरी खुल्ला हुने। दशैं अघि नै राष्ट्र प्रमुखबाट उद्घाटन गर्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तयारी। रानीपोखरीमा अहिले सरसफाई र बत्ती राख्ने काम भइरहेको पुनर्निर्माण प्राधिकरणको भनाई। भूकम्पपछि 5 वर्षसम्म हरेक वर्ष तिहारमा सर्वसाधारणले बालगोपालेश्वर मूर्तिलाई पोखरीको पुलको मुखमा राखी गरेका थिए दर्शन। बालगोपालेश्वर मन्दिरमा यही असोज 15 गते बिहान 8 बजेको स्ट्राइकमा मुख्य 1 र अन्य 4 गरी 5 स्थानमा राखिएको छ गजुर। यस वर्ष कोरोना संक्रमणका कारण देशभरका बस पार्क सुनसान। कोरोना भाइरसको महामारीका कारण यस वर्ष दशैंका लागि आफ्नो घर जाने यात्रुहरू निकै कम। दशैं सुरु नहुँदै चहल पहल सुरु हुने कैलालीको धनगढी बस पार्क संक्रमणको जोखिमका कारण सुनसान। काम विशेषले मात्र यात्रा गर्नु परेको यात्रुहरूको भनाई। यात्रुहरूको चाप नभएपछि दशैं लक्षित टिकट बुकिङ पनि नखोल्ने धनगढी बस पार्क व्यवस्थापनको भनाई। यात्रु नै नभएका कारण अग्रिम टिकट बुकिङ खुल्न नसकेको धनगढी बस पार्क कार्यालयद्वारा जानकारी। नेपाल भारत जोड्ने लमही कोइलावास हुलाकी सडकको निर्माण कार्य सम्पन्न। झन्डै 4 वर्ष अघि सुरु भएको सडक बनेपछि कोइलावासको यात्रा सहज। लमहीबाट कोइलावास नाकासम्मको 33.5 किलोमिटर अब 45 मिनटमा पुग्न सकिने। लमजुङको मर्स्याङदी गाउँपालिका 4 ताङग्रिङ अन्तर्गत घोप्टे खोलामा बेली ब्रिज निर्माण कार्य सम्पन्न। बेली ब्रिज निर्माण सम्पन्न भएसँगै 2 महिना अघिदेखि अवरुद्ध लमजुङ मनाङ सडकमा सवारी आवागमन सुचारू। 2 महिना अघि खरे खोलाले निकै गहिराईमा सडक बगाएपछि सवारी आवागमन भएको थियो ठप्प। घोप्टे खोला सडकमा बेली ब्रिज राख्नको लागि क्याराभान कन्स्ट्रक्सन प्रणालीले लिएको थियो जिम्मा। डिभिजन वन कार्यालय बाँके अन्तर्गत 57,439 हेक्टर वन रहेकोमा 2578 हेक्टर क्षेत्रफलमा चक्लावन वैज्ञानिक वनमा आधारित कार्ययोजना सञ्चालन। विगत 3 वर्ष अघिदेखि वैज्ञानिक वनको अवधारणा आए पनि अहिले मात्र झाडी सफा र नयाँ बिरुवाहरूको संरक्षणमा तीव्रता। वैज्ञानिक वनले आउने पुस्ताका लागि वन संरक्षण गर्नुका साथै राम्रो काठको पनि उपभोग गर्न पाउने विश्वास। भारतले नेपाल प्रवेश गर्ने हवाई नाका थप्ने विषयमा छलफल। पर्यटन मन्त्री योगेश भट्टराई र नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्रा बीच मन्त्रालयमा भएको हो छलफल। बहिरहवासँगै नेपालगञ्ज र महेन्द्रनगरबाट पनि उडान अनुमतिका लागि गरिएको पत्राचारलाई छिट्टै निष्कर्षमा पुर्याइने। नेपाल र भारतबीच 2075 असार 2 गते नेपाललाई थप 4वटा हवाई रुट दिने विषयमा औपचारिक भएको थियो हस्ताक्षर। कोभिडका कारण बन्द भएको नेपाल भारत नियमित उडान पुनः सञ्चालन गर्ने विषयमा पनि छलफल। यस वर्षको फुलपाती सांकेतिक रूपमा मात्र मनाउने नेपाली सेनाद्वारा जानकारी। कोभिड-19 को संक्रमणबाट सिर्जित परिस्थितिका कारण परम्परालाई जीवन्तता दिन प्रतीकात्मक रूपमा मात्र मनाइने सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलको भनाई। स्वास्थ्य सम्बन्धी सम्पूर्ण मापदण्ड पूरा गरी मौलिक चाडबाडलाई निरन्तरता दिने उद्देश्यले पहिलाको तुलनामा सांकेतिक रूपमा मात्र फुलपातीको कार्यक्रम सञ्चालन गरियो। कार्यक्रम छोटो र टुकडीले सैनिक
ब्यान्ड प्रदर्शन गर्ने कार्यक्रम रहेको सेनाद्वारा जानकारी। बनासले हिमाल आरोहणका सिलसिलामा शामा गाउँमा पुग्नु भएका बराइनका राजकुमार शेख मोहम्मद हमाद मोहम्मद अल खलिफाको स्वागत गर्ने क्रममा गरिएको नामाकरण। स्थानीयले राजकुमार शेख मोहम्मदको गरेका थिए भव्य स्वागत। बराइनका राजपरिवारका सदस्य भ्रमणमा आउँदा दिने महत्त्वपूर्ण कोसेलीको रूपमा पहाडको नाम दिएको स्थानीयको भनाइ। गाउँपालिकाको सुख दुःखमा सधैँ साथ दिने राजकुमार खलिफाको प्रतिबद्धता। पानीको मूल्य तोके पनि कार्यान्वयन गर्ने विषयमा टुङ्गो नलागेको वाणिज्य विभागको भनाइ। पानी उद्योग तथा व्यापारीले आफू खुसी बढाएर बिक्री गर्न थालेपछि मूल्य तोक्दा समेत कार्यान्वयनमा आउन नसकेको जानकारी। अनुमति लिएर वाणिज्यले तोकेको अधिकतम बिक्री मूल्यका आधारमा मूल्य बढाएको व्यवसायीहरूको दाबी। मूल्य कार्यान्वयनको विषयमा विभागले कुनै पनि उद्योगीलाई स्वीकृति नदिएको विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीको भनाइ। अर्मेनिया र अजरबैजान बीच अस्थायी युद्धविराम गर्ने सहमति। रुसको मध्यस्थतामा मस्कोमा भएको वार्तामा दुवै देश युद्धविराम गर्न सहमत भएको रुसी विदेश मन्त्री सेर्गेई लाभ्रोभद्वारा जानकारी। 2 हप्तादेखि चलिरहेको युद्धका कारण 300 जनाभन्दा बढीको भएको छ मृत्यु। युद्धकै कारण हजारौं मानिस भएका छन् विस्थापित। विवादित नागोर्नो काराबाख क्षेत्रको नियन्त्रणलाई लिएर अर्मेनिया र अजरबैजान बीच युद्ध भएको हो। विवादित नागोर्नो काराबाख क्षेत्रको नियन्त्रणलाई लिएर अर्मेनिया र अजरबैजान बीच युद्ध भएको हो। सन् 2022 कतारमा हुने फिफा विश्वकपको दक्षिण अमेरिकी छनौट अन्तर्गत ब्राजिलद्वारा पहिलो खेलमा फराकिलो जित दर्ता। ब्राजिलद्वारा घरेलु मैदानमा बोलिभिया 5-0 गोल अन्तरले पराजित। ब्राजिलको जितमा रोबर्टो फिर्मिनोले 2 गोल गर्दा फिलिपे कोन्टिन्हो र मार्किनहोसले गरे 1-1 गोल। दक्षिण अमेरिकी छनौटमा पहिलो चरणको खेल समापन हुँदा ब्राजिल अङ्कतालिकाको शीर्ष स्थानमा। ब्राजिलसँगै कोलम्बिया, उरुग्वे र अर्जेन्टिनाले पनि आफ्नो खेलमा गरेका छन् जित दर्ता। छनौटको अन्त्यमा शीर्ष 4 मा रहने टोली सिधै विश्वकपमा खेल्नेछ भने 5औं टोलीले खेल्नेछ प्लेअफ। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।